नमस्कार दर्शकवृन्द, म चेतन गजमेर तपाईँहरूलाई डिसिसिएन हिमाली च्यानलमा स्वागत गर्दछु। र दर्शकवृन्द, हामी डिसिसिएन हिमाली च्यानलका सम्पूर्ण टिम साथै हाम्रा गेलबाट जीवन ज्योति फाउन्डेसनका युनिट पनि हामी समक्ष यहाँ हुनुहुन्छ। र हामी साथै जीवन ज्योति फाउन्डेसनका युनिट यहाँदेखि हामी कालिम्पोङ 6 माइलतर्फ जानेछौँ अनि त्यहाँको ओल्ड एज होममा गएर उनीहरूसित उनीहरूको फाउन्डेसन डे हामी त्यहाँ मनाउनेछौँ। र यसको विषयमा विस्तृत जानकारी हामी 6 माइल कालिम्पोङ हो ओल्ड एज होममा पुगेर तपाईँहरूलाई त्यसको विस्तृत जानकारी दिनेछौँ। र आउनुहोस् दर्शकवृन्द, अब हामी लाग्नेछौँ कालिम्पोङतर्फ। आज हामी तकदार टिस्टावेली क्षेत्र अन्तर्गत गठित जीवन ज्योति फाउन्डेसन, यस फाउन्डेसन गत वर्ष मात्र गठित भएको र यस फाउन्डेसनले आजसम्ममा एक वर्ष पुरा गरेको छ। र हुन त गत 10 सितम्बर 2023 दिन गठित भएको र आज 8 तारिक, अझै 2 दिन हाम्रो बाँकी छ एक वर्ष पुग्नको निम्ति। र हामीले विशेष आज 8 तारिक नै किन गऱ्यौँ भन्दा चाहिँ हामीले विशेष हाम्रो कतिपय यस संस्थाका साथीहरू भनौँ सहयोगीहरू आफ्नो आफ्नो नोकरीमा अनि कतिपय व्यस्ततामा हुनेले गर्दा आज सन्डे आइतबारको दिन चाहिँ सबैको छुट्टी हुनाले गर्दा हामीले सन्डे पारेका हौँ। र आज 8 सितम्बर 2024 र आज हामी यस कालिम्पोङ 6 माइलको यादव चन्द्र मेमोरियल प्रतिबन्धी संस्थान 6 माइल फुर्बोङ बस्ती र यो एउटा वृद्ध आश्रम ओल्ड एज होम यहाँ हामी किन आयौँ भन्दाखेरि हामीले विशेष हाम्रो लक्ष्य भनौँ उद्देश्य विशेष बिमारीहरूलाई सेवा गर्ने र त्यस्तै प्रकारले वृद्ध आश्रम पनि यससित नै सम्बन्धित रहेकोले गर्दाखेरि यो हाम्रो पहिलो वार्षिकोत्सव जीवन ज्योति फाउन्डेसनको यो जुन एउटा फाउन्डेसन डे स्थापना दिवस चाहिँ हामी पहिलो वर्षको यो दिवसलाई चाहिँ हामी ओल्ड एज होममा गएर त्यहाँका वृद्ध वृद्धहरूसँग केही क्षण भए पनि मनोरञ्जन गरौँ अनि उनीहरूसँग हाँसखेल गरेर बिताउँ भन्ने उद्देश्यले आज हामी यहाँनिर तपाईँहरूलाई एउटा सूचना गरिकन यहाँ हामी उपस्थित भएका छौँ। जीवन ज्योति फाउन्डेसनका जति पनि पदाधिकारी अनि यसका सहयोगी भाइहरू अनि बहिनीहरू दिदीहरू यहाँ उपस्थित रहेका छौँ र यहाँहरू सबैलाई हामी पछिबाट परिचय गराउनेछौँ। र हामी कार्यक्रमको सुरुवात गर्न लाग्दाखेरि हामी यहाँ सर्वप्रथम चाहिँ हामी यहाँका वृद्ध आश्रमका सञ्चालक वर्गलाई हामी यहाँनिर उहाँहरूको यहाँ स्थानको अभावले गर्दाखेरि हामी उहाँहरूको नाम लिएर उहाँहरूलाई यथास्थानमा नै फाउन्डेसनको खदाद्वारा हामी स्वागत गर्दछौँ। र सर्वप्रथम यहाँका अर्गनाइजर भनौँ संस्थापक
श्री वङदी तामाङ लिली माया तामाङ द्वारा उहाँलाई हृदयबाट स्वागत गर्दछौँ र ताली पनि लगाइदिन नभुल्नुहोस्। र यस्तै प्रकारले उहाँका सहयोगी श्री विजय राई र त्यसै प्रकारले अर्का सहयोगी बनौँ यस सुन्दर भवनदाता पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ श्री छेवाङ शेर्पा र उहाँलाई पनि हामी यहाँ अघि आइदिनु हुन आग्रह गर्दछौँ र उहाँले यति सुन्दर भवन वृद्धाश्रमको निम्ति प्रदान गर्नुभएर अति नै ठुलो एउटा सेवादान गर्नुभएको छ र उहाँलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। र यसै प्रकारले हामी उहाँहरूको सहयोगी अरू पनि धेरै रहेका रहेछन् भन्ने हामीलाई थाहा लाग्यो र उहाँहरूको हामी नाम नलिए तापनि हामी यहाँ सहयोगीहरूलाई पनि हामी खदाद्वारा स्वागत जनाउँदछौँ। र अर्का सहयोगी र उहाँको नाम थाहा भएन र जे होस् उहाँको सहयोगी भएर अति नै सेवा गरिरहनु भएको छ र उहाँलाई पनि हामी स्वागत जनाउँदैछौँ। त्यस्तै प्रकारले अर्का महिला बहिनी र उहाँलाई पनि हामी स्वागत जनाउँछौँ र अर्का बहिनी पनि हुनुहुँदो रहेछ र उहाँलाई पनि हामी जीवन ज्योति फाउन्डेसनद्वारा खदा गरी स्वागत जनाउँदैछौँ। उहाँ पनि यहाँको सहयोगी र उहाँलाई पनि खदाद्वारा स्वागत जनाउँछौँ। र हामीसित वृद्ध बोजूहरू पनि हुनुहुन्छ र बोजूहरूलाई पनि संस्थानको खदाद्वारा स्वागत जनाउँछौँ। र यस वृद्ध आश्रमका वृद्ध वृद्धहरूलाई खदार्पण गरिरहेको छ। यहाँ संस्थानका बहिनीहरूले क्रमशः खदार्पण गर्दै उहाँलाई स्वागत जनाइरहेको छौँ। जीवन ज्योति फाउन्डेसनका हाम्रो एउटा मूल खाबो नै भनौँ र उहाँ हुनुहुन्छ हाम्रा संस्थानका जीवन ज्योति फाउन्डेसनका अभिभाविका हाम्रो अभिभाविका भएर नै उहाँले आफ्नो सेवा दिइरहनु भएको छ र उहाँ हुनुहुन्छ श्रीमती आरती गोले र उहाँलाई हामी केही एउटा स्थान बनाइदिन आग्रह गर्दै उहाँलाई एउटा स्थान राखिदिनुहुन भने म आग्रह गर्दछु। त्यस्तै प्रकारले बहिनीहरूद्वारा खदाद्वारा स्वागत गरिदिन म आग्रह गर्दछु। र आजको कार्यक्रमको सभा नेत्री पनि हामी उहाँलाई नै राख्दछौँ किनभने हाम्रो उहाँ नै अभिभाविका हुनुहुन्छ। यसैले गर्दा आजको यस कार्यक्रमको पनि सभा नेत्री उहाँले नै यस जुन अभिभाग पनि ग्रहण गरिदिनु म आग्रह गर्दै अब म विशिष्ट अतिथिहरूमा विशेष हामीलाई सुरुदेखि नै जसरी पनि हामी बिरामीहरूको निम्ति च्यानलद्वारा अपिल गर्छौँ र अपिल गर्दाखेरि चाहिँ हामी विशेष हिमानी च्यानल दार्जिलिङका जुन च्यानल छ जो उहाँले अपिलहरू गर्दै आइरहनु भएको छ र यस च्यानलका निर्देशक भनौँ उहाँ हुनुहुन्छ जाफर अली र उहाँ भाइलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुहुन यथास्थानमा नै हामी आग्रह गर्दै उहाँलाई पनि खदाद्वारा स्वागत गर्छौँ। त्यस्तै प्रकारले उहाँको श्रीमतीलाई पनि हामी विशेष अतिथिमा हामी आजको निम्ति आसन ग्रहण गराउँदैछौँ र यस्तै प्रकारले विशेष अतिथिमा हाम्रो जीवन ज्योति संस्थानका अध्यक्ष जो चाहिँ यस संस्थानको दाहिने हात भनौँ धुरी खाममा पनि र अध्यक्ष हुन पनि हुनुहुन्छ र उहाँ विशाल गोले र उहाँलाई पनि हामी यथास्थानमा नै खदा
खडाद्वारा स्वागत जनाउँदछौँ। र हामी यसै प्रकारले यहाँ इन्स्टिच्युटका यस वृद्ध आश्रमका संस्थानका यस जति पनि यहाँ उपस्थित छ अझै पनि एकजना छोडिएका हुनुहुन्छ र उहाँ छोडिएका जो हुनुहुन्छ उहाँ पनि उपस्थिति जनाइदिनु हुन आग्रह गर्दछु। विवेक शर्मा उहाँ हुनुहुन्छ, विवेक शर्मा उहाँ पनि यस वृद्ध आश्रमका सहयोगी र उहाँलाई पनि हामी खदाद्वारा स्वागत जनाउँछौँ र उहाँलाई आफ्नो यथास्थानमा नै बस्ने आग्रह गर्दै यस जीवन ज्योति फाउन्डेसनका अभिभावक हामीले अभिभावक पनि राखेका छौँ र अभिभावक एसबी प्रधान जो उहाँ कवि लेखककार पनि हुनुहुन्छ, जीवनीकार पनि हुनुहुन्छ र हाम्रो संस्थानको अति नै भरपर्दो व्यक्तित्व र हाम्रो अभिभावक र उहाँलाई पनि हामी आसन ग्रहण गर्दै खदाद्वारा स्वागत जनाउँदछौँ। र यहाँ दिन प्रज्वलन गरिदिनु भने यस संस्थाका आदरणीय श्रीमान वन्दी तामाङज्यूलाई यहाँ आमन्त्रण गर्न लागिरहेको छु। हाम्रा आदरणीय गुरुमा आरती बोली गुरुमा पनि आएर दिन प्रज्वलन गरिदिनु विनम्र अनुरोध गर्न लागिरहेको छु। गजानन भूत गडाधीशे भृतम कपि ध्वजम भू फलचार भक्षणम उमासुतं स विनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजं नमामि विघ्नेश्वर पाद पंकजं वक्रतुंड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्यसु सर्वदा शुभं कुरुत्वं कल्याणं आरोग्यं सुखसंप्रदा शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमस्तुते शुभं कुरुत्वं कल्याणं आरोग्यं सुखसंप्रदा रोगदुःखविनाशाय दीपज्योति नमस्तुते दीपज्योति नमस्तुते शांति शांति शांति। थैंक यू। उहाँले जहिले पनि आफ्नो सहभागिता दिनुहुने जीवन ज्योति फाउन्डेसनकाले हामी जति पनि बिमारीको काम गर्छौँ त्यो बिमारीमा जहिले पनि सहयोग प्रदान गरिदिनुहुने हाम्रा गोख निवासी आदरणीय श्रीमान बालकृष्ण लिम्बूज्यूलाई यहाँ मञ्चमा आई खडा अर्पण गरिदिनु भने विनम्र अनुरोध गर्न लागिरहेको छु। श्रीमान बालकृष्ण लिम्बू एकपल्ट जोरदारताले एकजना सहयोगी जसले जीवन ज्योति फाउन्डेसनलाई हरेक बेला उहाँले साथ अनि सहयोग दिइरहनुहुन्छ र उहाँलाई हामी खडा अर्पण गर्न लागिरहेका छौँ। उहाँसँग आउनुभएका हाम्रा सहयोगी नाम मलाई थाहा भएन, उहाँ पनि मञ्चमा आइदिनु विनम्र अनुरोध गर्न लागिरहेको छु। श्रीमान कुन्दन लामाज्यूलाई पनि खडा अर्पण गरिदिनु भने हामीले विनम्र अनुरोध गर्न लागिरहेका छौँ। प्रथम स्थापना दिवसको केक काटिदिनु हुन पनि यहाँ त हाम्रै संस्थाका अध्यक्ष श्रीमान विशाल गोलेज्यूलाई यहाँ मञ्चमा आए केक काटिदिनु हुन पनि हामी विनम्र निवेदन गर्दछौँ। जीवन ज्योति फाउन्डेसनको पहिलो वर्षगाँठ र एक वर्ष पुगेको छ, आशा गरौँ 100 वर्ष पनि यसले पार गरोस् भन्दै हामी सबैलाई ह्याप्पी एनिभर्सरी ह्याप्पी एनिभर्सरी ह्याप्पी एनिभर्सरी जीवन ज्योति फाउन्डेसन ह्याप्पी एनिभर्सरी। सभापति मेरो आदरणीय आमा जसले जसलाई मलाई जन्म दिनुभयो, जसले मलाई संसार देखाउनु भयो अनि जसले मलाई यो सामाजिक कार्यमा अग्रसर बनाई जहिले पनि हौसला दिनुहुन्छ। हर्केश मायाले चाहिँ कहिले पनि मलाई जहिले पनि मोटिभेट यो उमेरमा आमा आमाको यो साइडले
सेभेन्टी प्लस भइसक्यो है, तर पनि उहाँहरूले अब जुन मलाई यो सोसियल वर्कमा मोटिभेट गर्नुहुन्छ है, आज जे छु म मेरो परिवार त्यो गर्दा नै हो, मैले यति साह्रो सोसियल वर्क गर्न सकेको अनि म धन्य छु यति एकदमै अब मलाई मन लाग्यो किन भन्दाखेरि अब यो एउटा छोटो भन्दाखेरि अलिकति भन्नै पऱ्यो किन भन्दाखेरि कुनै पनि अब एउटा इङ्ग्लिसमा पनि एउटा प्रभाव छ च्यारिटी डिटेल्स एट होम, जब तपाईँको घरमा नै तपाईँको आमा बाउले प्रोत्साहन गर्छ त्यो नानी त भविष्यकै राम्रो भएर जान्छ नि। मेरो सबैभन्दा मोटिभेसन मेरो आमा बाउ, त्यस पश्चात अब एउटा भनिन्छ नि श्रीमती एभ्री सक्सेसफुल म्यान ब्याङ देयर इज अ वुमेन भन्छ नि, यस्तै प्रकारले मेरो श्रीमती उहाँ अलिक टाढो देशमा छ, बाहिर देशमा छ है, उसले पनि मलाई यति बिना मोटिभेसन गर्छ, कहिले पनि यो सोसल वर्कमा कहिले पनि रोक्दैन उसले मलाई, र त्यही भएर आज मैले यति साह्रो खुलेर सोसल वर्क गर्न सकेको, र विशेष आज हामी जीवन ज्योति फाउन्डेसनको पहिलो स्थापना दिवस यहाँ मनाउनु गइरहेको छ। र जीवन ज्योति फाउन्डेसन भन्नु अलिकति म तपाईँलाई विवरण दिन चाहन्छु, जीवन ज्योति फाउन्डेसन भनेको चाहिँ के हो भन्दाखेरि मानव सेवा नै माधव सेवा भन्ने एउटा तपाईँको उक्ति छ नि, त्यही उक्तिको चाहिँ जीवन ज्योति फाउन्डेसन आधार हो। के हो हेर्नुहोस् है, मान्छे जन्मिन्छ, मान्छेले पैसा कमाउँछ, मान्छेले नाम कमाउँछ, तर मान्छे त एक दिन त विलीन भएर जान्छ नि त, माटोमै मिलिन्छ हामी, हामीले जति धन सम्पत्ति कमाऊँ, हामीले पैसा रुपियाँ कमाऊँ, तर हामीले त त्यो त छोडेर जानुपर्छ नि त एक दिन, मानव सेवा चोला त हामीले छोडेर जानुपर्छ, लगेर त हामीले के जान्छौँ, हाम्रो कर्म लगेर जान्छौँ हामीले, र त्यही भएर जीवन ज्योति फाउन्डेसनले कर्मलाई अगाडि बढाएर लाँदैछ। हामीले आज हामीले पहिलो स्थापना गऱ्यौँ, मलाई लाग्छ यो 100 वर्षसम्म नै हामी स्थापना दिवस मनाउन सकौँ जीवन ज्योति फाउन्डेसनले। र विशेष आज हामीले यो छमाइलको यसमा आउनु कारण के थियो भन्दाखेरि एउटा हामीले सेवाको काम त निरन्तर रूपमा गरिरहेछ बिमारीलाई, त्यस पश्चात हामीले ब्लड डोनेसन क्याम्प, मेडिकल क्याम्प भयो, डक्टर्ससँग जति सम्पर्क छ हाम्रो है राम्रो छ, सिलगढीमा जति पनि डक्टर्सहरू छ, र विशेष अब यहाँ जाधव चन्द्र मेमोरियल इन्स्टिट्युट किन मलाई यहाँ आउनु मन लाग्यो भन्दाखेरि, प्रथम कुरो मैले यहाँको विषयमा चाहिँ हेड एन्ड अल इन्स्टिट्युटबाट सुनेको थिएँ, मैले सिस्टर छुङ्कुबाट सुनेको थिएँ, यहाँ एकजना पेसेन्ट पनि यहाँ भर्खर मात्र यहाँ हेड एन्ड अलबाट आएको रहेछ, मैले उहाँकोबाट सुनेको थिएँ। हुन त अब रोहिणी अहिले धेरै प्रचलित छ, तर एउटा हामीले चाहिँ कस्तो भन्दाखेरि जो जहाँ चाहिँ मान्छे पुगेको छैन अब त्यहाँ पुग्नु चाहिँ ठुलो कुरा हो नि त, हामीलाई अब जहाँनिर एउटा सेवा पुग्नु सकेको छैन, यो इन्स्टिट्युटलाई अघि बढ्नु सकेको छैन, हाम्रो काम त्यही हो नि त, अब जहाँनिर चाहिँ एकदमै अप पुगिरहेको छ उहाँहरूकोमा जाने हाम्रो एउटा कुनै कर्तव्य छैन नि त, तर जहाँ एउटा यो ओल्ड एज होम अनदेखा भइरहेको छ नि त, अब अहिले कति मान्छेलाई तपाईँको थाहा पनि छैन यहाँ ओल्ड एज होम छ भनेर, थाहा छैन नि, कालिम्पोङमै आयाले सोध्नु भने नि तपाईँको थाहा छैन होइन, थाहा छैन अब त्यसरी थाहा छैन, र त्यही भएर नै हामीले एउटा यो सुटेबल प्लेस छानेको, अब अलिकति बजारदेखि पनि टाढा अनि अलिकति लोकल एरियामा है त्यसै छानेको। अन्त विशेष हामी जीवन ज्योति फाउन्डेसनले अब आज धेरै प्रोग्राम्सहरू छ, विशेष हाम्रो कतिजना अब वयवृद्ध हाम्रो 60+, अब तपाईँहरू अचम्म मान्नुहुन्छ होला है कि हाम्रो 60+ पनि यो अर्गनाइजेसनमा छ, अब 60+ भएपछि त मान्छे के भन्छ भने अब ऊ रिटायर्ड लाइफ हो, रिटायर्ड लाइफ सोच्छ नि त उसले, म र मेरो जिन्दगीको सबै चिज सकेँ, अब चाहिँ मेरो के पो धर्म कर्म गर्ने उमेर हो, धर्म गर्ने उमेर हो, मालाड बसेर ठेङ्गा जपेर बस्छ नि त, हाम्रो तामाङमा ठेङ्गा भन्छ, अरूमा हो भने अब के गर्छ व्रतहरू बस्छ है, तर पनि हाम्रो जीवन ज्योति फाउन्डेसनमा 60+ दुईजना, एकजना दाजु एकजना अङ्कलले एउटा यस्तो जीवन ज्योति फाउन्डेसनलाई आज जीवन ज्योति फाउन्डेसन जहाँ बढ्नु सकेको छ नि उहाँको ठुलो देन छ, मैले त्यो नकार्नै सक्दिनँ, म त जस्ट एउटा माध्यम हो, साथ दिने त उहाँहरू हो नि त आज, अनि उहाँहरूले साथ नदिएको भए हुनु सबैले साथ दिएको छ, तर एउटा हुन्छ नि मोटिभेसन फिजिकली बुझ्ने सबै प्रकारको चाहिँ उहाँहरूमा एचबी अङ्कल त्यसरी नै दिल दाजु, अब केशव भाइ त सधैँ छ, केशव भाइ र म त अब एउटा जुनियर केटा हो उहाँहरूभन्दा धेरै जुनियर, अब एचबी अङ्कलको त छोराहरू सायद मेरो उमेरको होला अब त्यति एजमा, र मलाई गर्व लाग्छ अब हेर्नुहोस् है आज बालकृष्ण भाइ आउनुभयो, बालकृष्ण भाइसँग मेरो परिचय लगभग 4-5 वर्ष भयो, भाइलाई सोद्धा पनि हुन्छ, मैले भाइलाई भेटेको पनि थिइनँ, तर पनि भाइले मेरो एकाउन्टमा जहिले पनि बिमारीको लागि 5,000-10,000 हालिरहने,
आज मैले राम्रो काम गरेको थिएँ र त भाइले मलाई आज चिन्ने मौका पाएँ। मैले राम्रो काम नगरेको भए त भाइले मलाई त अहिले हेर्नुहोस् अहिले म भन्दिनँ आएको थिएँ कतिजना एनजिओजहरू छ के छ आएको थियो है त्यस्तो छ नि, तर पनि अब हामीले चाहिँ काम चाहिँ राम्रै गरेको रहेछौँ भनेर चाहिँ यहाँबाट बुझ्न चाहन्छ नि त। अब भाइलाई मैले फिजिकली आज मात्र हो भाइलाई सोद्धा पनि हुन्छ, भाइले कोमा नम्बर थियो मेरो, भाइलाई मैले देखेको पनि थिइनँ भेटेको पनि थिइनँ, इच्छा चाहिँ थियो भाइलाई मैले अब धेरै भेट्छु भन्ने इच्छा थियो, तर आज फिजिकली भाइलाई फर्स्ट टाइम भेटेको मैले। रिसेन्टली पनि भाइले सहयोग गर्नुभएको थियो, त्योभन्दा अगाडि कति गर्नुहुँदैछ उहाँहरूले है। र यो हामीले मानव चोला लिएर आएपछि चाहिँ हामीले सबै चिज एक दिन त छोडेर जानैपर्छ है, अनि हामीले यति एउटा राम्रो काम चाहिँ गरिराखौँ, हामीले सबै छोडेर जानुपर्छ, हामीले त्यो चार तला बिल्डिङ बनाउँ कि त्यो गाडी किन 10 गाडी किनौँ कि चाहे मेरो दिल्ली मुम्बईमा फ्ल्याट बनाउँ कि त्यो सबै छोडेर जानुपर्छ। तपाईँले जिन्दगीमा एउटा राम्रो कर्म गर्नुहोस्, त्यो कर्म कहिल्यै मरेर जाँदैन, कहिले मरेर जाँदैन। आज जसरी तपाईँहरूले जाधव चन्द्र मेमोरियल प्रतिबन्ध इन्स्टिट्युट बनाउनु भएको छ नि, आज तपाईँको 8 छ, भोलिको दिनमा 16 हुन्छ, किन तपाईँहरूले राम्रो काम गर्नुहोस्। यहाँ राम्रै काम गरिरहेको छ सबैले होइन, अन्त सबै त्यही भएर अब राम्रो कामको चाहिँ जहिले पनि सराहना नै हुन्छ। अनि विशेष 2-3 कुरो अझै म भन्नु मन पऱ्यो के भन्दाखेरि, यो फाउन्डेसन डे अब कतिले के छ भने कति एनजिओजले एकदमै ठुलो भव्य रूपमा उहाँहरूले प्रोग्रामहरू गरेर है उहाँहरूले मनाउने गर्छ, तर हाम्रो उद्देश्य चाहिँ के भन्दाखेरि हामी जतैबाट पनि सेवा गर्नुपर्छ, जतैबाट पनि हामीले चाहिँ एनजिओजहरूले फाइदा हेर्नु हुँदैन नि त, हामीले हाम्रो नामको पछि कुद्नु हुँदैन नि त। म त यो चाहन्छु कि मेरो नाम होइन जीवन ज्योति फाउन्डेसनको नाम बढेको हुनुपर्छ अघि, मलाई त अलरेडी मेरो कामले चिनिरहेको छ नि, फाउन्डेसनलाई त चिनेको छैन नि त, जीवन ज्योति फाउन्डेसन भन्ने कसले चिनेको छ, तर अहिले त फाउन्डेसनलाई चिनाउनु पर्छ नि त हामीले। त्यसरी नै हामीले गर्दै जाउँ है, सम्पूर्ण जीवन ज्योति फाउन्डेसनका सदस्यगण पदाधिकारीगण अनि आज जति पनि जीवन ज्योति फाउन्डेसन अघि बढ्नुमा सम्पूर्णको तपाईँहरूको देन छ है। म एक्लै एचबी अङ्कल म दिल दाजु केशव भाइ हामीले खालि गर्नु सक्दैनौँ। अनि यो जुन हामीले एउटा मैले नै राखेको यो कुरा कि यो जीवन ज्योति फाउन्डेसनको दिनमा चाहिँ एउटा टोकन अफ लभ उहाँको काम एप्रिसिएसनको लागि गर्नुपर्छ भनेर, त्यो चाहिँ किन भन्दा एउटा संस्थापट्टिको माया म हुनु पऱ्यो नि त एउटा होइन, संस्थामा जोडेपछि। र विशेष अब त्यही भन्दै अब मेरो वक्तव्य धेरै लामो पनि भयो होला, अब भन्नु पनि मनपर्छ किनभने अब अलिकति हामीले दुःख पनि गऱ्यौँ है, खट्यौँ पनि सबै गऱ्यौँ, अन्त त्यही भएर अब यति भन्दै सानो एउटा टोकन अफ एप्रिसिएसन अथवा टोकन अफ लभ मायाको चिनो भनौँ र हामी मायाको चिनो प्रदान गर्न लागिरहेका छौँ र सर्वप्रथम हामी मायाको चिनो जीवन ज्योति फाउन्डेसनलाई जहिले पनि सहयोग प्रदान गर्नुहुने सदैव जीवन ज्योति फाउन्डेसनको सदैव बिमारीको काम हुँदाखेरि जहिले पनि एउटा उहाँको एउटा पोजिटिभ अथवा उहाँले एउटा जहिले पनि सहयोग प्रदान गरेर जहिले पनि बिमारीहरूको मुहारमा हाँसो ल्याउन सक्छन् भन्ने एकजना समाजसेवी भनौँ गोक निवासी आदरणीय श्रीमान बालकृष्ण लिम्बुजीलाई हामी स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। जीवन ज्योति फाउन्डेसनलाई हरेक समय साथ अनि सहयोग प्रदान गर्नुहुने आदरणीय समाजसेवी बालकृष्ण लिम्बु गोप चिया बगान निवासीज्यूलाई स्मृति चिन्ह अर्पण गर्दछौँ। हजुरलाई समाजसेवा अनि दिन दुखीहरूको सेवा गर्ने साहस ईश्वरले सदैव प्रदान गरून्। धन्यवाद भौतिक जीवन ज्योति फाउन्डेसन तकडा टिस्टाभेरी क्षेत्र दार्जिलिङ। र यस स्मृति चिन्ह प्रदान गरिदिनुहुन भने हाम्रा संस्थानका अभिभावक श्रीमती आदरणीय गुरुमा आरती गोली गुरुमालाई यस स्मृति चिन्ह उहाँलाई प्रदान गरिदिनुहुन विनम्र अनुरोध गर्न लागिरहेको छु। र हामी स्मृति चिन्ह उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। उहाँलाई र अब हामी हरेक समय जीवन ज्योति फाउन्डेसनलाई सहयोग प्रदान गर्नुहुने जहिले पनि ब्याङ्कबाट साथ सहयोग प्रदान गर्नुहुने
आदरणीय गुरुमा जीवन ज्योति फाउन्डेसनका अभिभावक आरती गोले गुरुमालाई हामी स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। जीवन ज्योति फाउन्डेसनको मेरुदण्ड रहेर पछाडिबाट जहिले नि अगाडि बढ्न प्रोत्साहनसँगै भरपूर सहयोग प्रदान गर्नुहुने जीवन ज्योति फाउन्डेसनका आमा स्वरूप आदरणीय श्रीमती आरती गोले अभिभावक जीवन ज्योति फाउन्डेसनका सुस्वास्थ्य र दीर्घायुको कामनासहित स्मृति चिन्ह अर्पण गर्दछौँ। सधन्यवाद भौदिय जीवन ज्योति फाउन्डेसन तकडा टिस्टाबेली क्षेत्र दार्जिलिङ र यस स्मृति चिन्ह प्रदान गरिदिनु नभनी यस आजका अतिथि महोदय श्रीमान वङ्दी तामाङज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न लागिरहेको छु। हाम्रो अभिभावक श्रीमान एसबी प्रधान अङ्कलको स्मृति चिन्ह यस प्रकार छ। स्मृति चिन्ह धेरै वर्ष देशको सेवा गरेर अवकाश लिएपछि 10 वर्षसम्म विदेशमा कार्य गरी अहिले सामाजिक सेवामा सक्रिय रूपमा खटिरहनु हुने साथै जीवन ज्योति फाउन्डेसनका एक ऊर्जाशील मार्गदर्शक भएर युवाहरूसँगै लागि परिरहनु हुने आदरणीय श्रीमान एसबी प्रधानज्यू अभिभावकलाई जीवन ज्योति फाउन्डेसनलाई स्मृति चिन्ह प्रदान गर्दछौँ। सधन्यवाद भौदिय जीवन ज्योति फाउन्डेसन तकडा टिस्टाबेली क्षेत्र दार्जिलिङ र यस खडा अर्पण गर्दिन नभनी हामी जीवन ज्योति फाउन्डेसनका साङ्गठनिक सचिव श्रीमान अनिल भुजेलज्यूलाई यहाँ उहाँलाई खडा अर्पण गरिदिन विनम्र अनुरोध गर्न लागिरहेको छु। उहाँलाई यथास्थानमा बसिन विनम्र अनुरोध गर्दै स्मृति चिन्ह प्रदान गरिदिन नभनी जीवन ज्योति फाउन्डेसनका कोषाध्यक्ष श्रीमान नरेश तामाङज्यूलाई यहाँ मञ्चमा आमन्त्रित गर्दै यस स्मृति चिन्ह भेट गरिदिनु भन्ने विनम्र अनुरोध गर्न लागिरहेको छु। स्मृति चिन्ह जीवन ज्योति फाउन्डेसन स्थापना भएकोदेखि नै जोसिलो अनि फुर्तिलो रूपमा खटिरहनु हुने एकजना सबैभन्दा ज्येष्ठ तर युवा जोस रहेको आदरणीय श्रीमान दिल ठकुरीज्यू उपाध्यक्ष जीवन ज्योति फाउन्डेसनलाई स्मृति चिन्ह भेट गर्दछौँ। अस्तु भौदिय जीवन ज्योति फाउन्डेसन तकडा टिस्टाबेली क्षेत्र दार्जिलिङ र यस उहाँलाई खडा अर्पण गरिदिनुहुन पनि संस्थाको अध्यक्ष श्रीमान विशाल गोलेज्यूलाई अनुरोध गर्न लागिरहेको छु। किनभने कुनै पनि संस्थामा एभ्री सक्सेस होइन एभ्री इनसक्सेसफुल मेन दिएर जो मेन भनिन्छ र कुनै पनि सङ्घ संस्था होस् चाहे घर होस् सक्सेस हुनुमा नारीको ठुलो भूमिका रहेको हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो र नारी भनेको हाम्रो लागि आमा हो दिदीभाइ हो दाजु दिदीहरू हो र दाजुभाइ त होइन माफ गर्नुहोला मुख भइहाल्छ र दिदीहरू हुन् र सम्पूर्ण यस मुमेन्टको चाहिँ तपाईँको प्यारो दाजुलाई 16 वर्षे दाजुलाई तपाईँहरू सम्पूर्ण नारीहरू एकत्रित भएर आएर चाहिँ प्रदान गरिदिनु हो भने म विनम्र अनुरोध गर्नु सबैजना आउनुहोस् र तपाईँहरूले आफ्नो प्यारो दाजुलाई सम्पूर्ण यो त दिल दाजुको माया हो यङ्गेस्ट भएको माया हो उहाँलाई र यति यहाँ सम्मान कार्यक्रम मेरो बिमारीकै कारणले गर्दा भेटेको थियौँ हामीले होइन अन्त मलाई पनि धेरै इच्छाहरू लाग्थ्यो पहिल्यैदेखिको अन्त त्यस्तै लाइफमा मेरो पनि एउटा सिचुएसन आएको थियो जब बाबा एक्सिडेन्ट हुनुभएको थियो त्यति बेला अब पैसा रुपियाँ धेरै अब खाँचो त परेको थियो भनौँ होइन हामीलाई ऋण लागेको थियो र पैसा नहुँदाखेरि कस्तो हुन्छ त्यो मनभित्रबाट जहिले पनि आउँछ क्या जहिले पनि अन्त दासँग कुरा गर्दाखेरि या मिडियामा देख्दाखेरि अब दासँग जति कन्ट्याक्ट हुन्छ उहाँ बाहेक अरू पनि अब अन्जान व्यक्तिहरू जो मिडियामा देख्छु होइन त्यस्तोलाई अब गइहाल्छ म नभए होइन के थाम्नै सक्दैन अन्त मलाई चाहिँ दाले अब पहिल्यैदेखि बोलाउनु हुन्थ्यो तर म चाहिँ अनसिनली गरौँ भन्थेँ यो कुराहरू होइन अब त्यो मैले यसो गरेँ उसो गरेँ भनेर त्यस्तो भन्नु पनि मन पर्थेन भन्थिनँ पनि अन्त दाले पनि आज अब धेरै कर गरेर मात्रै बोलाए आइपुगे अन्त जीवन ज्योति फाउन्डेसनको सबै मेम्बर्सहरूले धेरै राम्रो काम गरिरहनु भएको छ आउँदो दिनहरूमा पनि यस्तै
धेरै राम्रो काम गरिरहनु होला. सङ्गठनमा या अर्गनाइजेसनमा धेरै मनमिटाउहरू हुन्छ, त्यो टेबलमा बसेर डिस्कसन गरेर त्यसलाई सल्युसन निकाल्नु होला होइन. अन्त राम्रो काम गर्ने मान्छेलाई जहिले पनि बाधा आउँछ, धेरै प्रकारको बाधा आउँदो रहेछ होइन. कसैले अब नराम्रो नराम्रो कुराहरू गरिरहेको हुन्छ, हामीले मनबाट हेल्प गरिरहेको हुन्छौँ, अन्त त्यो कुराहरूलाई पनि त्यो जो मान्छेहरूले भन्छ त्यो मान्छेहरूले गर्नै नसक्छ, गर्नै नसक्ने मान्छेहरू तिनीहरू, अनि तिनीहरूको हामीले कुरै नसुन्ने हो. अन्त सधैँ तपाईँहरूको लागि अब हेल्प मेरोबाट रहनेछ होइन, जति सक्छु. अन्त त्यसै भन्दै मेरो दुई शब्द है. अनि जति कतिजना उपस्थित पनि भएको छैन उहाँलाई पनि हामी सम्झना गरौँ है. उहाँलाई पनि हामी प्रमुख सल्लाहकार वेदनाथ सर हुनुहुन्छ, हाम्रा सचिन दाजु हुनुहुन्छ, अनि योगेश मुक्सु दाजु हुनुहुन्छ, र उहाँ सम्पूर्ण सम्पूर्णलाई हामी सम्झना गर्दछौँ. हामी तपाईँलाई पनि सम्झिन्छौँ, तपाईँको अभाव हामीले आज महसुस गरेको छौँ भन्दै. र हामीले नयाँ मेम्बर जोइन हुँदाखेरि हामीले औपचारिकता मात्र गरेका थियौँ, र हामीले रोशनीलाई चाहिँ हामीले खदा अर्पण गरेर हामीले स्वागत गरेका थियौँ, र अरूलाई गरेका थिएनौँ. र आज केही दिन नसके पनि नयाँ मेम्बरलाई हामी खरा अर्पण गर्न लागिरहेका छौँ. र नाम त अघि भनिहालेँ, र उहाँहरू रेखा तामाङ, श्याम कलाना, अनि रेखा तामाङज्यू उहाँलाई हामी श्याम कला तामाङ, विनिता मुखिया, अनि रविन्द्र प्रधानज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न लागिरहेको छु. स्वागत छ तपाईँहरूलाई. आउनुभएका हिमाली च्यानलबाट आउनुभएका आदरणीय दाजु श्रीमान चेतन शर्माज्यूलाई खरा अर्पण गरिदिनु भयो भने हामी हाम्रो फाउन्डेसनका जसले पनि गरिदिँदा हुन्छ, र तपाईँहरूले गरिदिनु भयो विनम्र अनुरोध गर्न लागिरहेको छु. साथै उमेश शर्माज्यूलाई पनि यहाँ हामी खरा अर्पण गरिदिनु भयो भने विनम्र अनुरोध गर्न लागिरहेको छु. आदरणीय श्रीमान अमृत शङ्कर जसले पर्दा पछाडि बसेर हामीलाई सुन्दर निकालिदिनुहुन्छ, आफू देख्नु हुँदैन तर हामीलाई देखाइदिनुहुन्छ, सबै जोरदार ताली बजाइदिनु हुन्छ भने विनम्र अनुरोध गर्न लागिरहेको छु. हुन त हामीलाई यसरी माइकमा अगाडि आएर बोल्ने आदत त छैन, हामी काम गर्ने मान्छे, हामी त कामले जित्छौँ, अब भाषण गर्ने त जित्छौँ हामी, हाम्रोमा त त्यही छ. विशेष गरी आजको यो जति पनि उपस्थित दिनुभयो, जनाइदिनु भयो सबै सबैजनालाई, हामी यो जीवन ज्योति फाउन्डेसनको तर्फबाट धन्यवाद जनाउँदछौँ. म सहसचिव सुरज गुरुङ राईद्वारा हजुरहरूलाई जानकारी गराउँदै म हमेसा भनिरहन्छु, हामी मानिसले जन्म लिनु भनेको भाग्यको कुरो हो, मृत्यु हुनु भनेको समयको कुरो हो, र मृत्यु पश्चात पनि हाम्रो नाम रहिरहनु भने चाहिँ यो चाहिँ कर्मको कुरो हो. हामीले यही कर्मलाई सोचेर नै हामीले हमेसा अगाडि यसरी नै पढ्दै जानुपर्छ, यसरी नै हाती मानो गर्दै साथमा हामीले काम गर्नुपर्छ भन्दै मेरो यो सानो प्रस्तुतिलाई यही समावेश गर्दछु. थ्याङ्क यू. हाम्रो फाउन्डेसनको लागि एउटा एकदमै खुसीको भाग्यको कुरो हो. त्यसरी केही मात्रामा पनि खुसी ल्याउन सक्यो, यो नै हाम्रो लागि धेरै धेरै सौभाग्यको कुरो हो. र यो अलिकति म तपाईँहरूलाई यो फाउन्डेसनको विषयमा म भन्न चाहन्छु. यो हाम्रो जुन फाउन्डेसन एक वर्ष पुरा भयो, तर यो हाम्रो जुन चाहिँ संस्था थियो त्यो चाहिँ हाम्रो कमसेकम अहिलेभन्दा दुई तिन वर्ष अघि नै यो सुरु भएको. र एक वर्ष अघि चाहिँ के भयो भनेदेखि हामीले यो जुन चाहिँ अब पछि उस गर्नुपर्ने यसलाई रिकग्नाइज गर्नुपर्ने त्यसले गर्दाखेरि यो नामले गर्दा अलिकति अप्ठ्यारो हुन्छ भनेर चाहिँ यसमा हाम्रो मुख्य सल्लाहकार हाम्रो प्रोफेसरले यो नाम चाहिँ चेन्ज गरौँ भनेर भन्नुभएकोले गर्दाखेरि एक वर्ष अघि चाहिँ हामीले यो नाम चेन्ज गरेको हौँ. र त्योभन्दा पहिला चाहिँ हाम्रो फाउन्डेसनको नाम चाहिँ
आरोग्य सेवा संस्था थियो र त्यो त्यति बेला पनि हामीले पुरै मद्दत गरेको बिमारीलाई यति साह्रो र भन्नुपर्दा एउटा कुरो के भने यो संस्था हाम्रो सुरु हुनुभन्दा पहिला मेरो घरबाटै बिमारीहरूको लागि चाहिँ हामीले सेवा गरेको हिमाली च्यानल त्यति बेला संस्था बनेको थिएन. हिमाली च्यानल कतिपल्ट मेरो घरमा आउनुभयो उहाँहरूलाई हामीले पर्सनल नै बिमारीहरूको लागि हामीले मतलब बिमारीहरूको कभरेज गराएर उहाँहरूको लागि फन्ड कलेक्सन गरेर गरेको. त्यसो गर्दाखेरि मेरो छोराले अब बिस्तारै हाम्रो यहाँ सबैजना चाहिँ जोडिनु भयो हाम्रो काम देखेर चाहिँ उहाँले सबले अहिले जति पनि फाउन्डेसनमा आउनु भएको छ एकदमै कर्मठ हुनुहुन्छ. मेम्बरहरू जति पनि कार्यकारी समिति छ मेम्बरहरू छ सबै एकदमै राम्रो एकदमै मतलब हेल्प गर्ने बिमारीहरूको लागि जति पनि दिलो ज्यान लिएर सहायता गर्ने र हुनुहुन्छ. र अब धेरै अरू के भनौँ एउटा बिमारी मतलब यहाँ वृद्ध हाम्रो दाजु दिदीहरूसँग यसरी हामीले भेट गर्न पायौँ खुसी लाग्यो र यति भन्दै म मेरो यो सानो कुरालाई यही समाप्त गर्दछु. धन्यवाद.